एकजना यहाँनिर ट्याक्सी ड्राइभर गरेको, मेरो फोन पनि तिनीहरूले नै लुटे, मसँग एक रुपियाँ पैसा छैन दिदी, पैसा सानो छ, अनि सयमा पुगेको आइपुगेको छु हिँडेर, मेरो सानो बाबु त मलाई मारिदियो भने मेरो सुन्नु त तपाईँ के चोक, के चोक हुनुहुन्छ अरे, तपाईँलाई अहिले हेल्प चाहिन्छ? मलाई हेल्प पनि चाहियो, म कहाँ बस्ने के गर्ने, म त अलपत्र परि सानो बच्चा छ घरमा, बुढा पनि विदेश हुनुहुन्छ, यो केटीलाई सहयोग गर्न आत्मा पायो भने यसो यसो गर्नु न प्लिज, तपाईँ एक ठाउँमा चाहिँ त्यहाँ लुकेर तपाईँलाई त्यो पिछा गरेर जे पनि गर्न सक्छन्, यो मान्छे किलरकै ग्याङको हो जस्तो लाग्यो त मलाई उसको तरिका देख्दाखेरि, तपाईँ हामीले सहयोग गर्दा पछि मिथ्या हुन्छ, तपाईँले सय नम्बरमा सुन्नु त सबभन्दा राम्रो आधार तपाईँ अहिले सय नम्बरमा फोन गर्नु, कहिले ल्याकी होस् त अपराधी होस् कहिले मिलेर ल्याकी होस् त्यो कुरामा भनेर यसो थाहा त, उसले त पत्रकारसँग सम्पर्क गरेर पो गएछौँ त हामी त, पत्रकारले उसलाई नम्बरमा फोन गरेका छन् तपाईँलाई गरेछ, त्यही त मलाई त अर्को बच्चा छ, हेर्नु न दिदी, म पनि एउटा महिला तपाईँ सुन्नु न, उसले आफ्नो परिचय बनाएको हो, तपाईँ र हामीलाई भगवान्ले खटाएको हो होइन, धर्मका रक्षाका लागि भगवान्ले खटाएको, तपाईँ टेन्सन नलिनु, अहिले तपाईँले सय नम्बरमा फोन गरेर चाहिँ मलाई यसरी राति यसरी कुटेर खेदाए म सहयोग गर्न आएको थिएँ भनेर तपाईँ सय नम्बरमा फोन गर्नु, आज तपाईँ त्यहाँ जानु, भोलि लिएर आउनु भने मैले एकजना यहाँनिर ट्याक्सी ड्राइभर गरेको, मेरो फोन पनि तिनीहरूले नै लुटे, मसँग एक रुपियाँ पैसा छैन दिदी, यहाँ सुन्नु न, तपाईँलाई म अहिले तपाईँलाई म सहयोग गर्न सक्थेँ, तर तपाईँले आज चाहिँ पुलिसलाई सहयोग पुलिससँग सहयोग मागेर गएको तपाईँका लागि साह्रै राम्रो हुन्छ। हेलो हेलो दिदी, हजुर हजुर, तास दिदी बोल्नुभएको हजुर, को बोल्नुभयो र? मलाई एउटा नम्बरबाट तपाईँको नम्बर दिएको थियो। कुन नम्बरबाट कसले दिएको, हजुर को बोल्नुभयो? मेरो अर्को फोनै त्यो मान्छेहरू त्यो दिदीहरूले राख्दै कि, अस्ति म गएको थिएँ नि एउटा घरमा, तपाईँ जानुभएको थियो नि त्यो कोठामा, म चितवनको बहिनी, चितवनको बहिनी, नाम के हजुरको? ए कल्पना बस्नेतको बहिनी, बहिनी म होइन, उहाँको बहिनी होइन, हजुर युट्युबमा हेरेर मलाई सहयोग गर्न आएको थियो क्या खासमा त, हजुर म उहाँको कोही पनि होइन, अनि हजुरको चाहिँ नाम के अरे? मेरो सरिता, सरिता, सरिता के त अस्ति अस्ति भेटेको थियो नि, कहाँ भेटेको? सरिता मेरो पनि अस्ति त्यो कल्पना भनेको कोठामा थिएँ नि म, हजुर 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 हजुर, म त म त्यो केटीको त्यो यसको कोही पनि होइन नि त, अनि म त युट्युबमा हेरेर मलाई हार गुहार मागी मैले सहयोग गर्न आएको उसलाई, होइन मेरो फोन सोन लुटेर मलाई गरेर मैले कहाँको हातमा हजुरको नाम लेखेको थिएँ, नम्बर लेखेको थिएँ, चक्रपट आएको छु, मसँग गाडीबाट त बस्ने उसको फोन सोन लुटेर दुई तिनवटा कुरा हानेर त्यसको भाइहरू सबै बनाएर मलाई कस्तो अलपत्र पारे, होइन यहाँ सुन्नु न, यो अपराधी मान्छे हो रहेछ, एकदम षड्यन्त्र गरेर परिवार फसाएको रहेछ भन्ने कुरा मैले मलाई मन परे भनेको देखेर बुझेँ, हामीलाई भगवान्ले यसले अत्याचार गर्दैछ है सार्वजनिक गर भनेर पठाएको, हेर्नुहोस् तपाईँ नअतालिनु, जे जे भोग्नुपर्छ हामीलाई दिनले भोगाएको भोग्नुपर्छ है, घरमा छोडेर सुन्नु न, सानो बच्चा घरमा छोडे युट्युबमा हेरी अनि कमेन्ट गर्ने बित्तिकै मलाई कल गरी मसँग यस्तो उस्तो मलाई यस्तो पऱ्यो भनी रोई, अनि म भित्र मेरो सानो बच्चा रोई रोई म त्यसलाई सहयोग गर्न आएँ, अहिले त त्यो आइमाईलाई किन ल्याइस् मेरो कोठा किन देखाइस् भनेर दुई तिनवटा पच्चिसको भाइले हानेर मैले हिँड्दै हिँड्दै चक्र पठाइपुगेको छु, म मोबाइल सोबाइल लुटेँ, पुलिस बोलाउने कि के गर्ने, मसँग केही सहारा छैन, केही छैन, सुन्नु न, हो यो सबै कुराले उसको चरित्र उदाङ्गिने हो, तपाईँकै कोखकी दिदी हो भने पनि मान्छेलाई यसरी मलाई त अहिले त चोइटा पारेर काटिदिन्छु भनेर भने त के भर्खरै, तिनीहरू बस्ने त हो, म न्यु पाने हो, तिनीहरू बस्ने त हो, कसरी मेरो आफ्नो हुनु, म त अस्ति त्यही तिन युट्युबमा हेरी हातपात भएको, नक्कली एक नम्बरको त्यो नक्कल पार्नलाई सिपालु, यो नाटक खेल्नलाई सिपालु रहेछ नि ती मान्छे फसाउन खोजेको, तपाईँ र हामीलाई भगवान्ले युज गरेको हो कि उसले,
कसैलाई फसाउँदैछ त्यसलाई पर्दाफास गर भनेर, क्रिस्चियन नबन न त क्रिस्चियन भनेको मलाई पनि हिँड भनी अनि चर्चमा अस्ति पनि लगे होइन, अनि त्यसपछि हिँड भनी अनि अहिले म अब पत्र परिसके दिदी, अब म मेरो आइपुगेको छु हिँडेर, मेरो सानो बाबु त मलाई मारिदिएको सुन्नु त, तपाईँ के चोक के चोक हुनुहुन्छ अरे, तपाईँलाई अहिले हेल्प चाहिन्छ, मलाई हेल्प पनि चाहियो, म कहाँ बस्ने के गर्ने, म त अलपत्र परि सानो बच्चा छ घरमा, बुढा पनि विदेश हुनुहुन्छ, यो केटीलाई सहयोग गर्न थाहा पायो भने यसो यसो गर्नु न प्लिज, तपाईँ एक ठाउँमा चाहिँ त्यहाँ लुकेर तपाईँलाई त्यो पिछा गरेर जे पनि गर्न सक्छन्, यो मान्छे किलरकै ग्याङको हो जस्तो लाग्छ मलाई उसको तरिका देख्दाखेरि, तपाईँ हामीले सहयोग गर्दा पछि मिठा हुन्छ, तपाईँले सय नम्बरमा सुन्नु त सबभन्दा राम्रो आधार, तपाईँ अहिले सय नम्बरमा फोन गर्नु, उसले त पत्रकारसँग सम्पर्क गरेर पो गएको छौँ त हामी त, पत्रकारले उसलाई नम्बरमा फोन गरेका छन् तपाईँलाई गरेर, त्यही त मलाई त अर्को बच्चा छ हेर्नु न दिदी, म पनि एउटा महिला, म पनि एउटा महिला, ठिक छ ठिक छ, तपाईँ सुन्नु न उसले आफ्नो परिचय बिगारेको हो, तपाईँ र हामीलाई भगवान्ले खटाएको हो होइन, धर्मका रक्षाका लागि भगवान्ले खटाएको, तपाईँ टेन्सन नलिनु, अहिले तपाईँले सय नम्बरमा फोन गरेर चाहिँ मलाई यसरी राति यसरी कुटेर खेदाए म सहयोग गर्न आएको थिएँ भनेर तपाईँ सय नम्बरमा फोन गर्नु, आज तपाईँ त्यहाँ जानु, भोलि लिएर आउनु भने मैले एकजना यहाँनिर ट्याक्सी टाइप गरेको, मेरो फोन पनि तिनीहरूले नै लुटे, मसँग एक रुपियाँ पैसा दिदी बच्चा सानो त, अनि यहाँ सुन्नु न तपाईँलाई म अहिले तपाईँलाई म सहयोग गर्न सक्थेँ, तर तपाईँले आज चाहिँ पुलिसलाई सहयोग पुलिससँग सहयोग मागेर गएको तपाईँका लागि साह्रै राम्रो हुन्छ, त्यही भएर मैले सही फोन गरेँ दिदी, तर के भन्नुभयो भने उहाँले मेरो लिएर भोलि आउनु, आज कतिसम्म सहयोगमा बस्नु भन्नुभयो, म कहाँ जाउँ कसैमा कोही छैन मेरो, होइन तपाईँले सय नम्बरमा फोन गरिसके पछाडि होइन प्रहरीले जे भन्छन् नि है, प्रहरीले जे भन्छन् त्यो गर्नु, अनि त्यसभन्दा पछाडि पनि तपाईँको आधार भएन अनि फेरि मलाई भोलि तपाईँले मबाट उसले अपहरण गरेर लगेर के भनेर लगाउन सक्थे है, अपहरणै गरे त्यो भन्न सक्थे, तपाईँले पहिले प्रहरीसँग फोन गरेर म कसो गरौँ भन्नु, प्रहरीले के भन्छ अनि मलाई फोन गरेँ कि दिदी, तर उहाँहरूले मलाई के भन्नुभयो भने सयमा फोन गरेँ मैले, चक्रको चौकीमा पनि यहाँ आएँ होइन, के भन्छ त्यसो भए नि तपाईँ अहिले कस्तो एक्लै एक्लै हुनुहुन्छ, तपाईँको छेउमा जहाँ छ सुन्नु न आज नि सिस्टर, तपाईँले भगवान्लाई जित्नका लागि भगवान्ले तपाईँलाई एउटा योद्धा बनाएर पठाएको, तपाईँले अपराधीलाई जित्नका लागि आज तपाईँ प्रहरीमै नै बेन्चीमा भए पनि बस्नु, किनभने मैले अहिले तपाईँलाई म पनि टाढा छु, कसैलाई उद्धार गर्न पठाउन सक्थेँ, तर तपाईँ प्रहरीको हातबाट अरूको साथमा जानुपर्छ है, त्यही त तपाईँ प्रहरीमा बस्नु अनि बरु म त्यहाँ एकजनालाई कसैलाई हेल्प गर्नु भनेर पठाउँछु प्रहरीको हातबाट एकजनाको सासमा लागेर हिँड्नु पर्छ, अहिले तपाईँ एक्लै एक्लै हिँड्नु हुँदैन कि, प्रहरीले म एकजना साथीलाई पठाउँछु, त्यही त भनेको तपाईँ अहिले प्रहरीमै जानु अनि म त्यहाँ एकजना साथी पठाउँछु है, अनि तपाईँ चाहिँ प्रहरीको साथबाट त्यो साथीको सासमा लागेर आउनुपर्छ, मसँग सम्पर्कमा आइसके तपाईँलाई म आज यहाँसम्म ल्याउन सक्छु, तर तपाईँ प्रहरीमा गएर प्रहरीसँग चाहिँ फलानु व्यक्तिको साथमा गएको छु है भनेर तपाईँले एउटा सानो कागज लेखेर आउनुपर्छ इमर्जेन्सीमा, पनि कस्तो गरेर राखेकी रहेछ क्या, त्यसले कस्तो तनाव गरेर राखेको सोच रहेछ केटा चाहिँ, अनि कस्तो गरेर राखेको रहेछ, अनि त्यो त्यो आमा झोला भेट्न पाएँ, त्यो केटा रोको त्यसलाई पिकेको सबै म सुनाइदिन्छ, त्यहाँ सुन्नु न तपाईँ र म मिलेर अब यो पर्दाफास गर्नुपर्छ, तर के भने तपाईँलाई मैले डाइरेक्ट बोलाउँदा हामी मिलेर षड्यन्त्र गरे भन्छन्, तपाईँ प्रहरीको हातबाट मसँग आउनुपर्छ क्या अहिले, हुन्छ हुन्छ, तपाईँ पुलिसमै जानु अनि म त्यहाँ एकजना साथीलाई जताबाट भए पनि पठाउँछु, त्यो
आफ्नो पेकालाई बिचेर हिजो पनि त्यसले ट्याङ पुगेर कस्तो गरेको अपराधीतिर। अनि तपाईँले यति यति गर्नु ल भित्र, त्यो अघि मलाई भनेको थियो तिनीहरूको परिवारले, उहाँ गाउँले फोन गरेको थियो बिहान म्यासेन्जरमा, त्यो भाइ चाहिँ मर्ने भयो, आत्महत्या गर्छ होला, बिजोक हुने भयो यो मान्छेले, सकि भन्ने कि फुटे कि घाउै घाउ बना कि त्यो सम्पत्ति मेरो नाममा लेखी भत्के भित्र उठ्यो, सम्पत्ति भित्र उसलाई सम्झाउँछ नि त, त्यो पनि बाध्यताले पसेको त सम्पत्ति मेरो नाममा सब त्यो पूजा पर्दाफाश गरिदिनु, उसले जति जोगिन्छ भने। तर तपाईँ अहिले चाहिँ पुलिसमा गएर मलाई फलानाले यसरी यसरी गरेर म अलपत्र गरेर मलाई खेदाएर, मलाई उनीहरूले कुटेर खेदाएर म यहाँ आएँ, आज चाहिँ म फलानुको घरमा गएर बसेको छु भनेर एउटा सानो कागजमा इमर्जेन्सी ऊ लेखेर उनीहरूकै रजिस्टर हुन्छ कि, तपाईँ चाहिँ प्रहरीबाट यहाँ आएको भन्ने प्रमाण नपराउँदा त भोलि मलाई जेल हाल्छ क्या त्यसले। तपाईँ र म मिलेर यो केसलाई पर्दाफाश गर्नुपर्छ, हेर्नु यसले ठुलो षड्यन्त्र गरेर गुन्डा लुका कि त, यी कन्ट्याक्ट किलरहरू उसले आफै बनाएको, कन्ट्याक्ट किलरको रेकर्ड भन्छ, कहिले के भन्छ के भन्छ सबै लगाएर त्यो बिचेर त्यो केटालाई चाहिँ मार्ने भयो, त्यो केटा चाहिँ बाँच्दैन, त्यो दिदीहरूले लुट्यो भने बाँच्छ नत्र बाँच्दैन त्यो केटा। अब जे जे गर्छ त्यो उसकै हातमा छ, तर तपाईँ त्यो गर्नु त, आज नजिकैको पुलिस कुन पुलिसमा जानुहुन्छ, मैले त्यहाँ पठाउनु पर्छ, चौपटमै जान्छ यहीँ नजिक छ, अनि त्यसपछि म कहाँ जाँदा हुन्छ त, कुन चाहिँ चौकीमा जाँदा हुन्छ त हजुरले। होइन प्रहरीमा गएर तपाईँ बसिराख्ने र त्यहाँ एउटा सानो रजिस्टरको निवेदन मलाई यसरी अहिले राति कुटेर खेदाए भनेर इमर्जेन्सी निवेदन लेख्ने, अनि म एकजना दुईजना साथीहरूलाई भनिहेर्छु त्यसरी कुटेर खेदाएछन्, तपाईँले कुटेर खेदाए भन्नु है त, कुटेको छ भने है केटालाई पनि बोल्छस् कि त्यो आइमाईलाई थर्काउँछस् कि थर्काउँदैनस् भन्यो, मारिसक्यो होला नि, सानो झगडा थिएन, अनि त्यो आमा चाहिँ मलाई काटेर टुक्रा टुक्रा गर्छु भनेर बोल्या त त्यो बुढो पनि, त्यो आमा दिदीलाई त सोच्छ केटालाई त उद्धार गर्नु भन्नु, त्यसले त मार्थे सम्पत्तिको लागि मारेपछि उसकै हकमा आउँछ त्यो सम्पत्ति भनेर पनि मार्थे, त्यो त त्यो अपराधी हो, धर्मको बोले ओढेर मात्रै हिँडे कि त्यो केटालाई चाहिँ मार्थे मैले देखेको थिएँ। तपाईँ त्यहाँ भगवान्ले पठाएको दूत हो बाबै, तपाईँ र हामीले चाहिँ यो मान्छेले समाजमा ठुलो अन्याय अत्याचार गर्दैछ, तिमीहरू शक्तिशाली नारीले पोख भनेर पठाएको तपाईँ र मलाई त्यहाँ भगवान्ले पठाएको, आज म चार म कहिले कसैको केसमा हिँड्दिनँ, त्यो दिदी सानो बच्चा छोडेर, तर त्यो केटाको बिजोक मैले तिन चार देखि हेरेको हेरेको बेलुका भएपछि डङडङ कुट्थे, कस्तो सम्पत्ति जति बेला सम्पत्ति मेरो नाममा गर्न हिँड, सम्पत्ति मेरो नाममा गर्न हिँड भन्छ केटा, त्यसलाई त्यही सिधा उसले कर्कापले बोल्न लाउने, त्यो केटा चाहिँ एकदमै सिधा त्यसलाई मार्छ, त्यसले मारेरै खान्छ त्यो सम्पत्ति। मलाई मलाई त्यही लागेर चाहिँ मैले तपाईँहरूको भाइलाई चाहिँ जोगाउने काम गर्नुहोस् है, किनभने धेरै पेलेको बुझेँ मैले भनेर भन्दै थिएँ बिहान, मलाई शङ्का नै लागेको, मलाई हिजो अस्तिको दिनदेखि शङ्का लागेको, त्योभन्दा अगाडि त म त उसलाई त दया गरेर हेल्प गर्ने भनेर गएको थिएँ नि त, त्यो त्यसको दिदीहरूले चाहिँ त्यसलाई बुझ्यो भने त्यो भाइ त्यो केटा त लस्तै सिधा, दिदी अघि पनि त्यो तपाईँलाई अघिसम्म त फोन गरेको थिएन नि त, त्यो केटाले बोल त कि कराउँछस् कि मारिदिउँ तँलाई भनेर आमा छोरी नै गराइरहेका थिए, अलिअलि गरेका थिएनन्, त्यो केटा बिचरा बाध्यताले फोन गरिरहेको थियो, त तिमी तिमी भन्दा नि त भन्नुपर्छ तैँले भनेर अघिदेखि कराइरहेका थिए, तिनीहरूले म त गुटु टुटु दिएँ, मलाई यही दुइटाबाट हानु डिग्रीसम्म पढेको मान्छे लास्टै गरेर त्यो केटीले लास्टै गरेर त्यो केटालाई मार्छ, दुई चार पाँच सौ करोडको सम्पत्ति जस्तो खानु, केटालाई मार्ने बित्तिकै त्यो सम्पत्ति त्यसमा आउँछ, त्यही भएर दिदीहरूले चाहिँ जोगाइहालेको राम्रो, उसलाई चाहिँ भाइलाई चाहिँ किडन्यापको केस हालेर हुन्छ कि मार्न लाग्छ भनेर हुन्छ कि। तपाईँ अहिले यो कसको कसको मोबाइलबाट बोल्नु भएको छ? यो यहीँनिर ट्याक्सीको ड्राइभर हो। ए भनेपछि त अब तपाईँ प्रहरीमा गएर त्यहाँको कुनै नम्बरबाट म यहाँको प्रहरीमा छु भनेर मलाई खबर गर्नु, फेरि यसरी नै मागेर, तर पुलिसमा चाहिँ मलाई यसरी यो यो व्यक्तिलाई सहयोग गर्नु भनेर अब यो केटीले धेरै षड्यन्त्र गरी सम्पत्तिको लागि यो लास्टै दलालाई नै हो, मलाई राति नै मारिदिन्छु भने अब तपाईँलाई अघि त्यसो भनेर रहेछ नि त, त्यो भनेर अनि मलाई खेदाएर म ज्यानको सुरक्षाको लागि यहाँ आएको भन्नु है, प्रहरीलाई जानकारी सबै गराउनु, आत्महत्या के भने भनेर रोइ कराई गरेर आएको मात्रै केटालाई, अरू भन्दा नि मलाई त दिदी केटाको पिलाइ त साह्रै सिधा केटा, अब उसले बुझ्नुपर्छ एमएससी पढेको मान्छे छोडिदिनु, उसले आफू मान्छे आफ्नो मान्छे चिन्नुपर्छ, दुनियाँ लागेर उसलाई सहयोग गरेकै रहेछ नाखिरीमा, मुनी टुनामुना के के गरेकी छ कि त्यसले, त्यो दिदी तपाईँलाई थाहै छैन त्यो कुरा, त टुनामुना गर्छु त भन्थे नि, टुनामुनालाई के के पो गरेर म तिनीहरूलाई सताउँछु त भन्थे नि तैँले, त्यसो गरे टुनामुना लागि चाहिँ त्यसले चर्च गएको भन्ने मात्रै टुनामुना लागि चाहिँ त्यो केटालाई एकरो बनाएको थिएँ, त्यो दिदीहरू ए होइन सताउँछु होइन, मलाई टुनामुना लगाएको आमा आमाजूहरूले टुनामुना लगाएको थिएँ भनेपछि
उसलाई खालि टुनामुना भन्ने आउँदो रहेछ। आमाजहरूले त्यो आमाजहरू बिचेर त्यस्तो एउटा भाइ एउटा बुहारी कति राम्रो गर्थ्यो नि, त्यस्तो बेहोरा हुनु पर्यो नि त। अब त्यो नाटा नानाचारी गरेर घरमा बुढी आमालाई गरिदिएछ त्यो अपराधी। मैले पनि बुझिनँ, गल्ती गल्ती मान्छेलाई सहयोग गर्दा अब पनि गलतमा फसेको रहेछ अरू भन्दा नि मलाई त म त अब खुसी खुसी। तपाईँ गलतमा सुन्नु, तपाईँ यति आँट गर्नु कि तपाईँ गलतमा फस्नु भएको छैन है। तपाईँलाई भगवान्ले त्यहाँ गएर त्यो मान्छे कस्तो रहेछ भनेर चाहिँ पब्लिकमा ल्याउनका लागि भगवान्ले खटाएको योद्धा हो तपाईँ र म है। म त्यसलाई सहयोग गर्न जान्छु भन्दाखेरि त्यसले मैले मानव ल्याएको धर्म संस्कृति यो मलाई पढे त्यो मैले ऊ भनेको थिइनँ केबी रोकाएर डाक्टर पिएचडी गरेर त हाम्रो संस्कृतिमा फर्केन त्यस्तो भने। आज हजुरले बोलेको त्यो उसको कति कमेन्ट आएको त हजुर कति राम्रो भन्ने गर्छन् सही कुरा। त्यो भनेको मैले चाहिँ म बोल्ने थिइनँ के, अनि के भएको थियो भने उसले पब्लिक सेन्टिमेन्ट बटुल्दै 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 आफ्नो सासु तर आएको रहेछ। याद गरेर बोल्न सक्दैन थिए कि दिदी, त्यसको अगाडि त कोही याद गरेर बोल्न सक्दैन थिए। जो बोल्यो त्यसैलाई मुद्दा हाल्थे, त्यो त ल गर्ने खालि। मैले पनि भिडियो हेरेको हिजो सिडियो सिडियोहरूलाई पनि त मन परि भनेको थियो नि होइन उसले ए सबै बिकेका यसो गरेको भनेर। अनि मैले त होइन विरुद्ध सबै विरुद्ध उसका त ऊ सही मान्छे हो भने किन सबै विरुद्धमा लाग्छन् भन्नु हो। त्यही बुझाएँ नि त मैले पनि 20-22 भिडियो हेरेपछि। अनि सही रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेपछि त हामीले जवाब दिन पाइयो नि भनेर दिए। 9 वर्षसम्म बिहे गरेको भने त्यसले बच्चा किन जन्माउँदिन, एउटा कुरा पनि एउटा सन्तान छैनन् त्यो प्रत्येक केटी जीवनी। त्यो दिदीहरूलाई पनि त भाव भन्दा भन्दै नि सास आमालाई बच्चाको के होला, बच्चा जन्माउने होइन भन्दाखेरि त्यो बच्चा कता यसको कसले जन्माउने हो र भन्छु। अब यहाँ सुन्नु त, तपाईँलाई चाहिँ जीव ध्यानको मलाई भन्दा बढी सुरक्षा चाहियो। तपाईँ अहिले पुलिसमा जानु र त्यसो गर्नु होइन। अनि त्यसले मुद्दाले चाहिँ सकिल पढेकी रहेछ, ल्यापटपमा टाइप गरिराखेको थिएँ ज्यान मार्ने उद्योगको र विद्युतीय कारोबार भनेर साइबर क्राइमको मुद्दाले लेखिराखेको थिएँ। किताब किताब कानुनको कानुन पढेकी रहेछ, सबै ल्यापटपमा टाइप गरिराखेको थिएँ दुईटा मुद्दा ज्यान मार्ने उद्योग। त्यसमा तपाईँ र म मिलेर लड्नुपर्छ। त्यसले मलाई 50,000 पैसा माग्न आइस भनेको थियो हिजो, तपाईँ साथी हुनुहुन्छ है। हाम्रो चाहिँ फसाउँदै थिएँ भनेर भनिदिनु है, भाइ चाहिँ खबर गरिदिइहाल्नु तपाईँले त्यो दिदीहरूलाई होइन। त्यो अब त्यो दिदीहरू त मसँग सम्पर्कमा छैन, एकजना कसले कसले गाउँकोले गर्नुभएको थियो होइन, तर जे भए पनि उनीहरूको दाजुभाइ आफू बुझ्छन्, त्यो दाजुभाइले दिदी बहिनी आफू चिन्नुपर्छ। यसको त पावर ठुलो छ यिनीहरू पूर्वपक्ष दिदी 100% यिनीहरू सबै पावर यति धेरै पावर लागि छ नि यसले कहाँ कहाँदेखि कुन कुन त पैसाले जग्गा बेचेर सकिन। अब तपाईँ र म बोल्यौँ भने उसले के गरे रहेछ भनेर दुनियाँले थाहा पाउँछ, तपाईँ र म बोलेनौँ भने उसको षड्यन्त्र थाहा हुँदैन। अझै बोल्नु दिदी, अझै मिडियामा तपाईँ बोल्नु दिदी, ब्यालेन्स भए फोन गर्नु न मलाई। म अघि पनि मलाई मेटा भन्दै थिएँ, म कुनै हालतमा मेटाउँदिनँ, किनभने त्यो आइएमआई कस्तो रहेछ भनेर पब्लिकले चिन्नु पर्यो नि। दुनियाँले दुनियाँले माया गर्दा मात्रै उसले परिवार फसाउने म ति बुढी आमैका लागि बोले हो, म डराउँदिन। तपाईँ अहिले पुलिस थाना जानु। हजुर हजुर, बहिनीलाई एकपटक बोल्न दिनु न। ए म त सुन्नु न, तपाईँ होइन तपाईँ अहिले त त्यो त्यही दाइसँग बस्नु र यसरी म पुलिसमा त्यहाँ मान्छेलाई कुटेर फेदा, तपाईँलाई कुटेर फेदाएको होइन, कुटेर डक्टर जानेको मेरो मोबाइल पनि लुटेको छ, पार्सल पनि छैन, अब बच्चा त जानु कता जाने के गर्ने। तपाईँको वरिपरि अहिले खुल्ला ठाउँ कहीँ केही पनि छैन? केही छैन, पुलिस यहीँ छ नजिक, तर पनि बोल्न मान्दैनन्, मान्छे स्पोर्ट नभेटेको हामीले केही गर्न। तपाईँ त्यहाँ छेउमा पुलिस उभिएका मात्रै छन् कि स्टेसन छ? पुलिस स्टेसन छ कि उभिएका मात्रै छन्? पुलिस पुलिस दुईटा पुलिस रोडमा त हाम्रो ड्युटी होइन, यहाँ भन्दा पनि चक्रपथमा अघि गएर आइसक्यो कि, मैले गेटबाट भित्र चाहिँ नदिँदैनन्, भोलि बिहान आउनुहोस् उद्योगी लिएर हामीले पक्राउ कोसिस छ कि नभए पनि मान्छे समाज त मिल्दैन भनेर। चक्रपथ प्रहरी भनेको कहाँनिर हो? त्यहीँनिर त्यो बाटबाटिनीनिर चक्रपथ, यो त्यो केटीको कोठाभन्दा 5-7 मिनट त पर जाने, फेरि कुद्दै कुद्दै लै फिलै भएर चप्पल नै दुईटा लगाइछु मैले त। तपाईँ अहिले त्यो दुइटै पुलिसकै ठाउँमा बस्नु है त, म त्यहाँ तपाईँ ठ्याक्कै अहिले कहाँ हुनुहुन्छ भन्नु त? ठ्याक्कै चक्रपथभन्दा चक्रपथ चौकको अलिकति माथि दाहिनेपट्टि दुईजना पुलिस उभिरहेको छन्, ट्याक्सी दाईहरूले 2-3 ट्याक्सी पार्क गरेको छन्। तपाईँलाई त्यहाँ पुलिस लिन पठाउँदाखेरि कहाँनिर पठाउने? पुलिस लिन पठाउँदाखेरि चक्रपथको अलिकति माथिपट्टि, चक्रपथको अलिकति माथिपट्टि भन्नाले ठ्याक्कै यहाँनिर भन्ने एउटा हुनु पर्यो है। तपाईँ छेउछाउमा
तपाईँको छेउछाउमा कहिले काठमाडौँ आएको छैन, यो ठाउँ सोद्धा चक्रपत भनेको भाइ पनि हुँदैन, पुरुष टाइम आएको दिदी काठमाडौँ यही केटीले ब्ल्याकमेल गरी अपराधी रहेछ, कस्तो अपराधी रहेछ। तपाईँले त्यहाँ पुलिसको सुन्नु न, पुलिसको नाम सोध्नु होइन, जान्दैन, हाम्रो ड्युटी होइन, तपाईँ उता जानु भन्छन्। त्यो त म एकैछिन यहाँ बस्छु अनि मलाई मान्छे लिन आउँदैछन् भन्नु होइन, म पुलिस पठाउँछु के, लिन आउँदैछन् भन्दा को लिन आउँदैछन् भन्छन्, त्यही त पुलिसले कहाँनिर आउने भनेर भने त मैले कहाँनिर भन्ने, तपाईँहरूसँग एकैछिन भयो, तपाईँहरू ड्युटीमा भएको ठाउँ भन्नु पऱ्यो कि मैले यो ठाउँ के हो नाम बताइदिनु न भन्नु के, हो यो सुन्नु न, यो नम्बरवालालाई चाहिँ प्लिज दाइ मलाई एकछिन हेल्प गरिदिनु है भनेर, यो न यो नम्बरवालालाई चाहिँ भनिदिनु ल, तपाईँ एकैछिन यो दाइलाई चाहिँ त्यहाँ ऊ यो बोल्न दिनु त, यो नम्बरवाला दाइलाई बोल्नु।